चार दिनमै टाढा भए पनि बोलको गीतलाई 32 लाख भन्दा बढी भ्युज। चर्चामा पल्सा र मल्लिका महतको जोडी। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय चर्चा छ त पल्सा र मल्लिका महतको जोडीको। यो जोडीलाई दर्शकहरूले म्युजिक भिडियोमा एकदमै धेरै मन पराउनु भएको छ। आजको दिनसम्म आइपुग्दाखेरि यो जोडीको दुईटा मात्र म्युजिक भिडियो रिलिज भएको छ। फुल बुट्टे सारी बोलको गीत, त्यसै गरी टाढा भए पनि बोलको गीत। यी दुइटै गीत सुपरहिट साबित भइसकेको छ। यी दुइटै गीतले एकपछि अर्को रेकर्डहरू राख्न सफल भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पल्सा र मल्लिका महतको जोडीको एकदमै धेरै चर्चा भइरहेको छ भने यो जोडीको डिमान्ड म्युजिक भिडियो र फिल्ममा एकदमै धेरै बढिरहेको छ। यसै क्रममा यो जोडीले अभिनय गरेको पछिल्लो म्युजिक भिडियो टाढा भए पनि बोलको गीतले यतिखेर एकदमै राम्रो रेकर्डहरू राख्न सफल भइरहेको छ। यतिखेर टाढा भए पनि बोलको गीत युट्युबमा सार्वजनिक भएको 4 दिन बितिसकेको छ र 4 दिनमै यो गीतले 32 लाख भन्दा बढी भ्युज प्राप्त गर्दै एकदमै राम्रो रेकर्ड राख्न सफल भइरहेको छ भने थुप्रै रेकर्डहरू ब्रेक गर्न पनि सफल भइसकेको छ। 4 दिनसम्म आइपुग्दाखेरि टाढा भए पनि बोलको गीतले 32 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 11,000 भन्दा बढी कमेन्ट पनि प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी 1,43,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। 4 दिनमै टाढा भए पनि बोलको गीत सुपरहिट साबित भइसकेको छ। टाढा भए पनि बोलको गीतलाई विवेक रसाइलीले डाइरेक्सन गरेका हुन् भने यस गीतमा अस्मिता अधिकारीको स्वर रहेको छ। त्यसै गरी यो गीतमा पल्सा र मल्लिका महतको जोडीलाई मुख्य भूमिकामा देख्न सक्छ भने यो गीत यही फागुन 1 गते युट्युब च्यानल केन्द्र मोसन पिक्चरमा सार्वजनिक भएको हो। यदि हजुरहरूले अहिलेसम्म पनि यो गीत हेर्नुभएको छैन भने हेर्न भने नभुल्नुहोला। हेरिसक्नुभएको छ भने हजुरहरूलाई टाढा भए पनि बोलको गीत कस्तो लागेको छ, त्यसै गरी पल्सा र मल्लिका महतको जोडी कस्तो लागेको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।